नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति चर्चा गर्नेछौँ नेपालको एउटा बेग्लै त्यो पक्ष जुन पक्ष को बारेमा हामी चर्चा नगरिरहन सक्दैनौँ। हाम्रो अहिलेको संविधानमा नेपाल धर्मनिरपेक्ष राज्य भएको छ, तर त्यसभन्दा अगाडि नेपाल हिन्दू राज्य थियो। विश्वमै एक मात्रै हिन्दू राज्य भनेर नेपालले त्यति बेला चर्चा कमाएको थियो। अहिले पनि नेपालमा करिब 91% हिन्दूहरू छन् भनेर भनिन्छ र नेपाल फेरि पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर विभिन्न कोणबाट बहस चर्चा संवादहरू भइरहेको देखिन्छ सुनिन्छ। र यो चर्चाहरू भइरहँदाखेरि यो धर्मनिरपेक्ष भनेर जसरी संविधानमा उल्लेख गरिएको छ र त्यो संविधानमा उल्लेख गरेको र अहिले अभियानहरू चलेको यो अभियान र संविधानमा लेखिएको विषयलाई कसरी समायोजन गर्न सकिन्छ होला त, अथवा के नेपालको राज्यको मूल चरित्र खास गरी धर्मको सन्दर्भमा परिवर्तन होला त, यो केही प्रश्नहरू उब्जिएका छन्। र यो प्रश्न उब्जिरहँदाखेरि भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै छ भनेर अभिव्यक्ति दिइसकेपछि त झन् यो विषय पनि जोडिएर आइरहेको छ। र यी तमाम विषयहरू छन् जुन विषयमा कति त यसको पछाडिको भावभूमि कति बलियो छ, यसको पृष्ठभूमि कति महत्त्वपूर्ण छ। आजको अङ्कको मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा विश्व हिन्दू परिषदको महासचिव हुनुहुन्छ जितेन्द्र कुमार सिंह। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अब तपाईँहरूको सङ्गठनले नै भन्छ कि विश्व हिन्दू परिषद, होइन? यो अब तपाईँहरूको सङ्गठनले के गर्छ, सङ्गठनले कसरी काम गरिरहेको छ, सम्भवतः हाम्रो दर्शकहरूलाई केही कुराहरू जानकारी छ जस्तो मलाई लाग्छ। तर सुरुको विषय चाहिँ म तपाईँसँग जान्न चाहेको, भर्खरै प्रधानमन्त्रीले जुन अयोध्याको सन्दर्भमा अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति नेपालमै अयोध्या छ, नेपालमै राम जन्मिएका हुन् भन्ने अभिव्यक्तिले चाहिँ तपाईँहरू जस्तो विश्व हिन्दू परिषद भनेर सञ्चालन गरिरहेको, सङ्गठन निर्माण गरिरहेको, हिन्दुत्वको चाहिँ बढावा गरिरहेको संस्थालाई त मद्दतै पुग्यो होला नि, होइन? निश्चित रूपले विश्व हिन्दू परिषद एउटा सामाजिक सांस्कृतिक सङ्गठन हो र विगतको दिनमा सम्माननीय प्रधानमन्त्रीजीले जुन अयोध्याको विषयलाई उहाँले उठान गर्नुभयो। प्रधानमन्त्री भनेको हाम्रो गार्जियन, राष्ट्र प्रमुख हाम्रो गार्जियन जस्तै हुनुहुन्छ। गार्जियनले त सधैँ सही कुरा सही मार्गदर्शन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र निश्चित रूपले विश्व हिन्दू परिषद एउटा वैश्विक रूपले सामाजिक सांस्कृतिक धार्मिक सङ्गठन भएको कारणले गर्दा राजनीतिक कुरा गर्नु एउटा प्रधानमन्त्रीको लागि शोभनीय विषय हो। त्यसको लागि हामी उहाँलाई सम्मान गर्छौँ। तर धार्मिक आस्थासँग, धार्मिक तथ्य र प्रमाणसँग जोडिएको विषयलाई, तथ्यहीन विषयलाई जुन हाम्रो प्रधानमन्त्रीजीले अस्ति आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको समारोहमा उहाँले जुन विषयको उठान गर्नुभयो, जुन आदिकवि भानुभक्त आचार्यजीले लेखेको रामायणमा पनि अलि पृथक विषय छ। त्यो जुन विषयको उहाँ जस्ट विपरीतमा उहाँले यो विषयलाई उठान गर्नुभयो र मलाई लागिरहेछ कि आदिकवि भानुभक्त आचार्यको जुन टोपी उहाँले अस्ति धारण गर्नुभयो, त्यो टोपीलाई पनि उहाँले बेइज्जती गर्नुभयो र आदिकवि भानुभक्त आचार्यलाई पनि बेइज्जत गरेको जस्तो मलाई लाग्यो। र यो कुरो अयोध्या नेपालमै छ भनेर हामी नेपालीहरूलाई उहाँले भन्नुभयो। पछि विदेश मन्त्रालयले यसलाई खण्डन पनि गरेको अवस्था थियो र वास्तवमा यो एउटा चर्चित विषय पनि हो। भारतको उत्तर प्रदेशको अयोध्या धाम यो त्रेतायुग कालदेखिको एउटा इतिहास हो। सरयू नदीको तटमा जुन अयोध्या छ, हामीहरूले अब हाम्रै पुर्खाहरूले कि चाइनालाई हामीले भ्रिकुटी दियौँ, त्यसै गरी भारतलाई हामीले सीता दियौँ। हाम्रै पुर्खाहरूले भनेको कुरा हामीले स्मरण गरेर, किन भन्दाखेरि
धर्म भनेको यही हो, संस्कार भनेको यही हो। पुर्खाले भनेको कुरा हामीले त्यसलाई श्रवण गर्ने र ती कुरालाई हाम्रो भावी पिँढीमा हस्तान्तरण गर्नु नै वास्तवमा धर्म संस्कृति यही हो। तर यसैमाथि खेलवाड भएको, यसैमाथि प्रहार भएको जस्तो मलाई लाग्छ। तर प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो नि, प्रधानमन्त्रीले भनेको कुरामा कैयौँ प्राज्ञिक व्यक्तिहरूले, धर्म संस्कृति बुझेका संस्कृतिविदहरूले पनि होइन चितवनमा छ कि क्या हो, ठोरी नजिक त अयोध्यापुरी पनि छ, त्यहाँ अयोध्या छ भनेर बहस गरेको, बरु उत्खनन गरौँ, अध्ययन गरौँ, होइन यो हुनसक्छ भनेको पनि सुनियो क्या। बिल्कुल। तपाईँहरूले चाहिँ यसबारेमा केही अध्ययन गर्नुभएको छैन? प्रकाशजी, हाम्रो उद्देश्य, हाम्रो सपना संसारमै राम राज्य कायम होस् भनेर हाम्रो उद्देश्य, हाम्रो सङ्कल्पना विश्व हिन्दू परिषद नेपालको हो। खुसीको कुरा हो, जन्मस्थान अयोध्या धाम नै छ, ठोरीमा पनि भगवान रामको मन्दिर बनोस्। जस्तै भारतको अयोध्यामा विश्व हिन्दू परिषद अन्तर्राष्ट्रिय सङ्गठनले सुरुदेखि नै एउटा चम्पत रायजी भने महान आत्माले अहिले न्यासको उहाँ महासचिव पनि हुनुहुन्छ, उहाँले पुरै जीवनै त्यसमा उत्सर्ग गर्नुभयो र आज उहाँ सफल हुनुभयो। त्यहाँ राम मन्दिर बन्न गइरहेछ, नेपालमा पनि बनोस्। तर जन्मस्थानको सवालमा यसरी प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूले विवाद खडा गर्नु चाहिँ यो जनतामै एउटा हास्यास्पद विषय भएको छ। म पनि मेची महाकालीमा यात्रा गर्छु। अब रह्यो कुरो, हाम्रो नेपालको आदरणीय विज्ञहरूले यो विषयलाई उठान गर्नुभएको हजुरले यहाँ राख्नुभयो। प्रधानमन्त्री जस्तो व्यक्तित्व, जुन प्रधानमन्त्री कम्युनिस्ट ब्याकग्राउन्डबाट उहाँ बिलङ गर्नुहुन्छ, जुन प्रधानमन्त्री विगतको दिनमा यही नेपाल जस्तो पुण्यभूमिमा संसारको 4-5 देशमा यो मदर मुनको होली वाइनको कार्यक्रम गर्न दिएन, नेपालमा आएर त्यो कार्यक्रम बकाइदा प्रधानमन्त्री जस्तो राष्ट्र प्रमुख जस्तो व्यक्तिले होटलमै 4-5 दिनसम्म आफ्नो पुरै कामकाज, सरकारी कामकाज त्यही सञ्चालन गरेर लजास्पद विषय हो। म पनि बाहिर गएँ, त्यस पश्चात नेपालको कूटनीतिक व्यक्तिहरूले मलाई प्रश्न गर्नुभयो, जितेन्द्रजी साह्रै यो लज्जाको विषय हो, प्रधानमन्त्री जस्तो व्यक्तिले होली वाइन खानु, सप्तरीमा अस्ति लाखौँको सङ्ख्यामा, 15 लाखको सङ्ख्यामा यी विभिन्न गतिविधिमा संलग्न मुस्लिमहरूलाई नेपालमा ल्याएर इज्जतीमा कार्यक्रम गराउनु, जुन इज्जतीमा कार्यक्रमको सङ्कल्प नेपाललाई नै इस्लाम देश बनाउने भनेर त्यो किसिमको काम हाम्रो सम्माननीय प्रधानमन्त्रीजीकै सहभागिता भनौँ अथवा उहाँको सहयोगमा त्यो कार्यहरू भयो र उहाँले भनेको र उहाँले विश्वास गरेको बुद्धिजीवीहरू मलाई लागिरहेको छैन प्रकाशजी कि यो जुन ऐतिहासिक तथ्य छ राम मन्दिरको विषय, राम जन्मस्थानको विषय, राम जन्मभूमिको विषय नेपालमै छ भनेर उहाँले विश्वलाई, नेपाललाई मात्रै यो केही तथाकथित कम्युनिस्ट सोच भएको व्यक्तिहरूलाई उहाँले बुझाएर मात्रै हुँदैन, विश्वलाई बुझाउनु पर्छ। यो चान्चुने विषय होइन। तर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति जस्तो मान्छे, संस्कृतिविद, बडा ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ डाक्टर जगमान गुरुङ, उहाँ जतिको मान्छेले पनि यही टेबलमा आएर मैसँग कुरा गर्नुभएको थियो। धेरै कुराहरू छन् जुन तथ्यहरूले प्रमाणित गर्न खोज्दैछ कि अयोध्या नेपालमै छ भनेर, र प्रधानमन्त्रीसँग त्यसको विशाद ज्ञान छ भनेर पनि उहाँ बताउँदै हुनुहुन्थ्यो। त्यो कुरालाई हामीले नजरअन्दाज गर्न मिल्छ? त्यो कुरालाई अब त्यो अनुसन्धानको विषय हो। निश्चित रूपले अनुसन्धान गर्नको लागि पुरातात्विक विभागको टिम त्यहाँ पनि खटिएको अवस्था छ र नेपालको अहिलेको अवस्थामा हरेक निकाय बिक्री भइसकेको कारणले गर्दा त्यो पुरातात्विक विभागले सर्वेक्षण गरेको, परीक्षण गरेको जुन रिपोर्ट आउँछ
मलाई लागिरहेछ डाक्टर जगमान गुरुङजीले जुन विषय उठान गर्नुभएको छ, उहाँले उठान गरेको विषयलाई नै पुरातात्विक विभागले प्रमाणको सहित ल्याएर हामीलाई नेपाली जनताको समक्ष राख्छ। तर त्यहाँ पनि शङ्काको विषय हुन्छ जस्तो मलाई लागिरहेछ। तर नि जस्तो चाहिँ तपाईँहरू त विश्व हिन्दू परिषद सञ्चालन गरिराख्नु भएको छ, यो कुनै राजनीतिक सङ्गठन त होइन नि? कदापि होइन, होइन नि, होइन। तपाईँहरू चाहिँ हिन्दुत्वको प्रवर्धन गरिराख्नु भएको छ, नेपाल हिन्दू राष्ट्र होस् भनिराख्नु भएको छ। झन् अयोध्या पनि यहीँ, राम पनि यहीँ जन्मिएको भनेपछि त हिन्दुत्वको प्रवर्धन गर्नको लागि झन् मद्दत पुग्ने भयो, धार्मिक पर्यटन झन् बढ्ने भयो, धार्मिक आस्था झन् बढ्ने भयो, नेपालको महत्त्व झन् बढ्ने भयो, विश्वमा रहेका हिन्दूहरूले नेपाललाई हेर्ने नजर झन् बेग्लै हुने भयो, झन् राम्रै भयो नि, होइन र भने? नै राम्रो हुनु राम्रो कुरा हो, तर राम्रोलाई नराम्रो बनाउनु यो त्योभन्दा नि घातक कुरा हुन्छ प्रकाशजी। राम्रोलाई नराम्रो बनाउनु त्योभन्दा नि घातक हुन्छ, यो मेरो विचारमा है। अब अयोध्या नेपालमै हुनु राम्रो त हो, तर विश्वको हिन्दूहरूको बिचमा एउटा फाटो ल्याउने यसले यो एउटा सङ्केत हो। नेपाल र भारत बिचको जुन हिन्दू समाज छ यसले फाटो ल्याउँछ, 100% फाटो ल्याउँछ प्रकाशजी। किन भन्दाखेरि विश्वको हिन्दूले त अयोध्या धाम भगवान रामको जन्मस्थान भनेको भारतको उत्तर प्रदेशमा, यद्यपि म कोही भारतको मान्छे होइन, म स्वाभिमानी नेपाली नै हो। त्यसकारणले भारत र नेपालको हिन्दू समाजको बिचमा एउटा द्वन्द्व फैलाउने काहीँ न काहीँ साइनो इस्लामिक चलखेल पनि यसमा छ। त्यो पनि हामीले बुझ्नुपर्छ, नेपाली जनताले हामीले बुझ्नुपर्छ यो विषय। यसले अलिकति राजनीतिक रङ पनि लिएको देख्नुभयो? एक्ज्याक्टली राजनीतिक रङ लिएको देखेँ। मैले स्मरण गराउँछु हजुरलाई, अस्ति भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको संसदीय क्षेत्र बनारसमा एउटा बनारसकै युवालाई, त्यहाँका कम्युनिस्ट विचारधाराको, त्यहाँ पनि छ नि कम्युनिस्ट संसारमा छ, तिनीहरूले एउटा नेपाली युवा भनेर ल्याएर, जस्तै अब नेपालको सम्माननीय प्रधानमन्त्रीले अयोध्या र राम जन्मभूमि भारतमै छ भनेर त्यो विवाद खडा गर्नको लागि, त्यहाँ दुई देशको बिचको सरकारको सम्बन्ध बिगार्नको लागि, दुई देशको बिचको सांस्कृतिक सम्बन्ध बिगार्नको लागि त्यहाँ नेपाली बनाएर एकजना भारतकै युवालाई त्यहाँ मुण्डन गरियो र पुरै भाइरल गरियो। त्यसलाई त्यति मात्र होइन, भाइरल गरियो। मलाई एकजनाले, पूज्य सन्तले मलाई, नेपालकै एकजना पूज्य सन्तले मलाई यो सेयर गर्नुभयो। तत्काल म भारत फोन गरेर विश्व हिन्दू परिषदको सङ्गठन मन्त्रीलाई सम्बन्धित क्षेत्रको मैले जानकारी गराएँ। पूज्य योगीजीको पिएलाई मैले जानकारी गराएँ कि यो ठुलो चलखेल भइरहेको छ, नेपाल र भारतको बिचमा एउटा राजनीतिक द्वन्द्व त यतिकै चलिरहेछ, सांस्कृतिक सम्बन्ध पनि बिग्रोस् भनेर काहीँ न काहीँ यी विधर्मीहरूले, अपराधीहरूले यस्तो कार्य गरिरहेको छ। हजुरहरू यसलाई जसरी भए नि छानबिन गर्नु, नभए म स्वयं आउनुपर्छ भने म आएर त्यो अपराधीलाई म, यदि नेपालीमाथि भारतमा त्यस्तो व्यवहार कसैले गर्छ भने यो स्वीकार्य हुँदैन भनेर मैले कुरा गरेँ। अनि त्यसपछि 2 घण्टाभित्र ती व्यक्तिहरूको घरमा पुलिस रेड गर्न गएपछि सबै फरार थियो र त्यहाँ 1 घण्टापछि तेस्रो घण्टामा त्यहाँको नाइके समातियो र भोलिपल्ट क्लियर भयो कि 1000 रुपैयाँ दिएर त्यसलाई भन्न लगायो नेपाल भारतको यो सांस्कृतिक सामाजिक सम्बन्ध बिगार्नको लागि। यो प्रमाण सहित प्रमाणित भएको कुरा। यो विश्व हिन्दू परिषद जसको तपाईँ महासचिव हुनुहुन्छ नि नेपालको, त भारतमा पनि विश्व हिन्दू परिषद छ नि, होइन? निसन्देह प्रकाशजी, विश्व हिन्दू परिषद एउटा वैश्विक सङ्गठन हो। यसको के सम्बन्ध, साइनो के छ? भारतको विश्व हिन्दू परिषद अन्तर्राष्ट्रिय सङ्गठन हो र निश्चित रूपले हाम्रो वैचारिक अधिष्ठान हिन्दुत्व हो। भारतको विश्व हिन्दू परिषद हो अथवा अमेरिकामा होस्, अथवा जापानमा होस्, अथवा थाइल्यान्डमा होस्, वैचारिक अधिष्ठान हाम्रो हिन्दुत्व हो र भारतको विश्व हिन्दू परिषद भारतको लागि काम गरिरहेको छ र नेपालको विश्व हिन्दू परिषद, नेपालको राष्ट्रिय अध्यक्ष, नेपालको चर्चित सिने कलाकार, सामाजिक व्यक्तित्व आदरणीय टीका पहाडीजी हुनुहुन्छ, सबैले चिनिराख्नुहुन्छ। टीका पहाडीजी हामी लगायतका व्यक्तित्वहरू
नेपालको विश्व हिन्दू परिषद नेपाल र नेपालीको लागि यहाँको धर्मको लागि, यहाँको संस्कारको लागि, यहाँको पहिचानको लागि, यहाँको राष्ट्रियताको लागि हामी काम गरिरहेका छौँ। यसले राजनीतिक मुद्दा बोक्छ कि बोक्दैन? राजनीतिसित कुनै पोलिटिकल पार्टीसित हाम्रो कुनै अट्याचमेन्ट, कुनै सम्बन्ध छैन। तर तपाईँहरू जुन हिन्दू राष्ट्रको वकालत जुन गरिराख्नु भएको छ नि, हामी कहाँ त्यो धार्मिक विषय होइन, यो त राजनीतिक विषय बनेर आइराखेको छ नि। राजनीतिक प्रकाशजी यसलाई बनाइएको हो। वास्तवमा यो राजनीतिक विषय त हुँदै होइन। हामी नेपाली सुतिरहेको रातमा चन्द नेताहरू आएर, 4-5 जना टाउकेहरू आएर हाम्रो 3 करोड नेपालीको स्वाभिमान, पहिचान, त्यति मात्र होइन, विश्वकै नेपालीहरूको, जस्तै मुस्लिमहरूको लागि मक्का मदिना, क्रिस्चियनहरूको लागि भ्याटिकन सिटी, त्यस्तै विश्वकै हिन्दूहरूको लागि एउटा गौरव गर्ने देश, पवित्र भूमि, पुण्य भूमि, तपोभूमि, पूज्य सन्तहरूको भूमि यो नेपाल थियो। यसलाई राजनीतिकरण बनाइयो। यो राजनीतिक मुद्दा होइन, यो त देशको एउटा पहिचान छ, स्वाभिमान छ। राजनीतिक बनाइयो, तर नेपाली जनता कदापि यसलाई स्वीकार गरे छैन। नेपाल हिन्दू राष्ट्र थियो, छ र रहनेछ। 3 करोड नेपाली जनताले त्यसमा विश्वास गर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ जस्तो शब्द चयनमा तपाईँ हिन्दू राष्ट्र भनिराख्नु भएको छ होइन? कतिपय मानिसहरू चाहिँ हिन्दू राज्य भनेको पनि सुन्छु म। हिन्दू राज्य कि हिन्दू राष्ट्र, यसमा के फरक छ? तपाईँ चाहिँ हिन्दू राष्ट्र भनिराख्नु भएको छ, मैले शब्द यसो ख्याल गर्दाखेरि। बिल्कुल प्रकाशजी, हिन्दू राष्ट्र नै हामी भन्छौँ। किन भन्दाखेरि शासन सत्ता जुनसुकै होस्, हिन्दू राष्ट्र कायम होस्। यो हाम्रो बटन लाइन हो र हाम्रो नारा भनौँ, हाम्रो माग भनौँ, हिन्दू राष्ट्र नै हो। राज्य, हिन्दू राज्य भनेको अब राजा सहितको भनेर आउँछ, तर हिन्दू राष्ट्र र हिन्दू राज्यमा फरक छ। हामी यो संविधानलाई नै टेकेर हिन्दूहरूको जुन पहिचान छ, हिन्दू राष्ट्र छ, त्यो चाहिँ हुनुपर्छ भनेर हाम्रो एउटा धारणा छ। कतिपय मानिसहरू चाहिँ हिन्दू राज्य भयो भने त्यस अन्तर्गत राज संस्था फर्कन्छ, राज संस्था ल्याउन सकिन्छ, त्यसलाई मद्दत गर्नको लागि हिन्दुत्वको वकालत गर्छन्। तपाईँहरू चाहिँ त्यो होइन, अहिलेकै संविधान अन्तर्गत रहेर तर हिन्दू राष्ट्र हुनुपर्छ चाहिँ तपाईँहरू त्यो भनिराख्नु। बिल्कुल, हाम्रो क्लियर कन्सेप्ट। जस्तो चाहिँ हामी कहाँ अन्य छन् नि, जस्तो चाहिँ विश्व हिन्दू महासङ्घ छ, अन्य छ, कतिपय राजनीतिक पार्टीहरू पनि छन् हामी कहाँ, जो चाहिँ के भन्दैछन् भने नेपाल चाहिँ नि हिन्दू राज्य हुनुपर्छ र राज संस्था पनि हुनुपर्छ भनेर। त्यसमा तपाईँहरूको विमति हो? नै, विमति छैन। किन छैन भन्दाखेरि पोलिटिकल जहाँ कुरा आउँछ त्यहाँ हाम्रो सहमति विमतिको कुरै हुँदैन। हामी केवल साङ्गठनिक कुरा गर्छौँ, हिन्दू राष्ट्रको कुरा गर्छौँ र पोलिटिक्स गर्ने पोलिटिकल पार्टीले गरिराख्नु भएको छ र हामी विरोध पनि गर्दैनौँ र उहाँहरूको पछाडि गएर हामी नारा पनि लगाउँदैनौँ। हाम्रो छुट्टै एउटा कार्य गर्ने एउटा शैली छ। हामी व्यक्ति निर्माण गरेर समाजमा जबसम्म असल व्यक्ति निर्माण हुँदैन तबसम्म असल नेता, असल पत्रकार, असल इन्जिनियर, असल डाक्टर हुँदैन जस्तो हामीलाई लाग्छ। त्यसकारणले हाम्रो कार्य विशुद्ध रूपले एउटा अलग किसिमको हाम्रो कार्य हो। अनि हिन्दू राष्ट्र चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्छ? त्यसको लागि त एउटा ठुलो एउटा मेजोरिटी कायम गर्नु पर्यो, राजनीतिक दलहरूलाई पनि प्रभावमा पार्नु पर्यो। किन भन्दाखेरि भोलि त संविधानमा त त्यही कुरा लेख्नु पर्ने हुन्छ। त्यसको लागि राजनीतिक पार्टीहरू उनीहरू चाहिँ विश्वस्त हुनु पर्यो अथवा कन्भिन्स हुनु पर्यो। त्यसको लागि तपाईँहरूको चाहिँ प्रभावकारी भूमिका हुनु सक्नु पर्यो। कसरी त राजनीतिमा प्रवेश नगरिकन उनीहरूलाई प्रभावमा नपारिकन त यो सम्भव देखिन्न त। फेरि यस्तो छ प्रकाशजी, हामी राजनीति गर्दैनौँ, तर समाजमा सही व्यक्ति राजनीतिमा आउनुपर्छ र सही कामको लागि, राष्ट्रको लागि र आफ्नो स्वाभिमानको लागि राजनीति हुन्छ भनेर म त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो पार्टीहरूलाई हामीले समर्थन गर्छौँ। र यो कुरो परिवर्तन राजनीतिले नै हुन्छ, सबैलाई थाहा छ। र मलाई लागिरहेछ यो हिन्दू राष्ट्रको जहाँसम्म विषय छ, कुरा छ,
नेपाली जनताले स्वीकार नगरेको कारणले गर्दा आउने दिनहरूमा जस्तै अहिले देशमा व्यापक भ्रष्टाचार, बलात्कार, एसिड अट्याकहरू भएको अवस्था छ। नेपाली पार्टीहरू, भयभारका पार्टीहरू सबै पथ जुन हुन्छ, पोलिटिकल पथ, पोलिटिकल जुन एउटा नर्म्स हुन्छ, त्यो नर्म्सबाट अलग भएको, मिसट्र्याक भएको अवस्था छ। नेपाली जनता बिचलीमा परेको अवस्था छ। भोलिको दिनमा के हुन्छ त्यो अब नेपाली जनताको हातमा छ। र पोलिटिक्सको जहाँसम्म कुरा छ, नेपाली जनता आफैमा एउटा जागरुक जनता हो मलाई लाग्छ। यो बुझेँ मैले, तर त्यो हिन्दू राष्ट्र बनाउनको लागि केही त गर्नुपर्छ नि। तपाईँले के गर्नुहुन्छ त? कुनै एउटा अभियान चलाउनु पर्यो कि त्यति एउटा प्रभावशाली त हुनु पर्यो त, नत्र कसरी आउँछ र? बिल्कुल, हिन्दू राष्ट्र बनाउनको लागि जस्तै विश्व हिन्दू परिषद पूज्य सन्तहरूको मार्गदर्शनमा चल्ने सङ्गठन हो। सन्तहरू नेपालको र विश्वको सन्तहरू, पूज्य सन्तहरूसँग हाम्रो एउटा चर्चा चलिरहेको अवस्था छ। र हाम्रो एउटा सङ्कल्प छ नेपालको 7औं प्रदेशमा विशाल सन्त सम्मेलन गरेर काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्तरको सन्त सम्मेलन गर्ने निकट भविष्यमा। र त्यो सन्त सम्मेलनले, किन भन्दाखेरि सन्तको वाणी पवित्र वाणी हुन्छ। पूज्य सन्तहरूको न परिवार हुन्छ न बच्चा हुन्छ, उहाँहरू केवल धर्मको लागि र राष्ट्रको लागि उहाँ बाँच्नुहुन्छ। र सन्तहरूले भनेको कुरालाई विश्व हिन्दू परिषदले आफ्नो जीवनको उद्देश्य र कानुन बनाएर निकट भविष्यमा जुन एउटा हुन्छ काठमाडौँमा, त्यसपछि हामी निर्धारण गर्छौँ कसरी, कुन दिशामा हामी अगाडि बढ्ने नेपालमा हिन्दू राष्ट्र। यसमा चाहिँ तपाईँहरूले वैदेशिक सहयोग पनि लिनुहुन्छ। जस्तो चाहिँ कतिपय मानिसहरू भन्छन् नि, जस्तो चाहिँ भारतको चाहिँ युपीको मुख्यमन्त्री योगीजी हुनुहुन्छ नि, त उहाँको पनि नेपालमा चाहिँ उहाँले आएर अभिव्यक्ति दिएको, बोलेको हामीले सुनेका छौँ। टुनिखेलमा, बनकालीमा पनि उहाँले बोल्नुभयो होइन, कि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, अझ हिन्दू राज्य। उहाँ त राजाकै पनि कुरा गर्नुभयो। तपाईँहरू विश्व हिन्दू परिषद सञ्चालन गरिराख्नु भएको छ, नेपालमा पनि छ, भारतमा पनि छ। मतलब एक तहमा तपाईँहरूको संवाद भएको छ कि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ अथवा हिन्दू राज्य नै हुनुपर्छ भनेर? यस्तो छ, अब भारतले चाहेर नेपाल हिन्दू राष्ट्र हुँदैन। हिन्दू राष्ट्र बनाउनको लागि नेपालकै 3 करोड नेपाली जनता उठ्नुपर्छ। वैचारिक सहयोग निसन्देह गर्छ गर्नेले, तर उठ्नु चाहिँ यहीँको जनता उठ्नुपर्छ, स्वाभिमानी नेपाली नै उठ्नुपर्छ। र मलाई लागिरहेछ आउने दिनहरूमा 3 करोड नेपाली जनता आफ्नो स्वाभिमान, आफ्नो पहिचानको लागि उठ्ने नै छ। र हाम्रो वैचारिक समर्थन निश्चित रूपले हजुरहरूले जुन वाचन गर्नुभयो, पूज्य योगी आदित्यनाथ र भारतको हाम्रो संस्थाहरूले 100% वैचारिक सहयोग र समर्थन हामीलाई मिल्ने नै छ, प्राप्त हुने नै छ। अहिले उहाँले यस सन्दर्भमा केही तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ कि छैन वैचारिक रूपमा? वैचारिक त हाम्रो यो अधिष्ठानै हिन्दुत्व हो र हिन्दुत्वको बारेमा सहयोग, सहकार्य, मार्गदर्शन हामी सधैँ हामी प्राप्त गरिरहेछौँ। तर यसले नि फेरि यसले चाहिँ यो बिस्तारै राजनीति घुस्ने यसमा, र यसले बिस्तारै पोलराइजेसन पनि गर्छ नि त होइन? जस्तो तपाईँहरू हिन्दूको मात्रै कुरा गर्ने, कसैले इस्लामको कुरा गर्ला, कसैले क्रिस्चियनको मात्रै कुरा गर्ला, कसैले शैवको। मतलब यसले फेरि के हुन्छ, हामी कहाँ धार्मिक द्वन्द्व बढाउँदैन? धार्मिक द्वन्द्व अब चाहिँ बढाउँछ प्रकाशजी। पहिला नेपाल हिन्दू राष्ट्र भएको बेलामा, धर्म सापेक्ष राष्ट्र भएको बेलामा यहाँ बसोबास गरेको इस्लाम, इसाई सबैलाई सुरक्षा दिनु, रक्षा गर्नु हामी हिन्दू सङ्गठनको, हामी नेपाल र नेपालीको, 3 करोड नेपाल र नेपालीको एउटा जिम्मेवारी थियो। तर आज देश छाडा भइसकेको अवस्था छ। भए जतिको पहाड व्यापक रूपले कन्भर्जन भइरहेछ इसाईकरणको दृष्टिकोणले। र त्यति मात्रै होइन, अहिले डरलाग्दो परिस्थिति, मैले एउटा नयाँ विषय जोड्न खोजेको, डरलाग्दो परिस्थिति सीमा क्षेत्रमा व्यापक इस्लामीकरणको अहिले होडबाजी चलेको अवस्था छ।
त्यसकारणले अब आउने दिनहरूमा नेपालमा धार्मिक द्वन्द्व हुन सक्ने सम्भावनामा प्रबल हेरिरहेछु। किन भन्दाखेरि बहुसङ्ख्यक समाजलाई अल्पसङ्ख्यकले थिचोमिचो गर्न खोजियो भनेदेखि त्यहाँ स्वतः द्वन्द्व खडा हुन्छ र त्यो सुरु भइसकेको छ नेपालमा। यस्तो द्वन्द्व खडा हुनुमा अथवा द्वन्द्व गर्नुमा चाहिँ तपाईँहरू जस्तो संस्थाको भूमिका कति रहन्छ? बिल्कुल द्वन्द्व हुनु हुँदैन। नेपाल एउटा गौतम बुद्ध, विश्वलाई नै शान्तिको सन्देश दिने गौतम बुद्धको जन्मस्थल हो र हाम्रो सोच, हाम्रो उद्देश्य विश्व क्रान्तिमय नहोस्, विश्वमा एउटा शान्ति छाओस् भनेर हाम्रो उद्देश्य हुन्छ। र कसैले हामीलाई आएर हाम्री चेलीबेटीमाथि बलात्कार गर्ने, एसिड फ्याँक्ने र हामीलाई तर्साएर यदि आफ्नो अभिष्ट पुरा गर्ने यदि कुनै गलत मानसिकता, गलत तत्त्वहरू नेपालमा यदि प्रवेश गर्न खोज्छ भने हामी पशुपतिनाथको देशको हामी सन्तान छौँ। हामी गौतम बुद्ध जन्मेको देशको वासी छौँ। हामी सगरमाथा भएको देशको हामी वासी छौँ। हामी त्यसलाई कदापि हामी सहन र स्वीकार गर्न सक्दैनौँ। त्यो त अपराध अन्तर्गत पर्यो। अपराधलाई त प्रहरीले नियन्त्रण गर्छ, राज्यको कानुनहरू छ, त्यसमा चाहिँ तपाईँहरू जस्तो संस्थाले हात हाल्नु परेन नि, होइन? तर मैले भन्न खोजेको जस्तो चाहिँ अब यो यदि जस्तो तपाईँ यो धर्म परिवर्तनको कुरालाई सङ्केत गर्दै हुनुहुन्छ, जस्तो चाहिँ कयौँ यो हिन्दूसँग सम्बन्धित सङ्घ संस्थाहरूले भनेको सुन्छौँ हामी कि इस्लामीकरण भयो, क्रिस्चियनीकरण भयो, यान भयो, त्यान भयो। त एकछिन फर्केर ऐना हेर्ने हो भने, तपाईँहरू जस्तो संस्थाले हेर्ने हो भने हामीले चाहिँ हिन्दुत्वको प्रवर्धन गर्न सकेका रहेनछौँ, यहाँभित्र भएका खराबीहरूलाई हटाउन सकेका रहेनछौँ भनेर पनि त हेर्नुपर्ने हुन्छ नि त। बिल्कुल बिल्कुल गल्ती हामीमै छ। किन भन्दाखेरि हाम्रो पुर्खाहरूले जुन काम गर्नुपर्ने थियो समाजमा त्यो नगरेको कारणले गर्दा आज यो अवस्था हाम्रो सामु आएको हो। र निश्चित रूपले ठुला भनाउँदा जातिहरूले, तथाकथित म भन्छु, तथाकथित ठुला भनाउँदा जातिहरूले हिन्दू धर्मलाई आफ्नो पेवा बनाएर, पेवा ठानेर हाम्रै दाजुभाइहरूलाई पहाडतिर दमाई, कामी, सार्की, लिम्बू, तराईतिर चमार, दुसाद, मुसहरहरूलाई आफ्नो घरमा प्रवेश गर्न नदिने, यी यावत कारणहरूले गर्दा हाम्रो समाजमा वितृष्णा उत्पन्न भएको हो प्रकाशजी। र यसलाई हामीले आत्मसात गर्नुपर्छ। हाम्रो पुर्खाले गरेको गल्ती हामीले स्वीकारेर ती नागरिकहरूलाई, ती हाम्रै दाजुभाइहरूलाई हामीले अँगालो हाल्नुपर्छ। नत्र भनेदेखि हाम्रो धर्म भनेको पवित्र धर्म हो, पुण्य धर्म। म त यो भन्छु कि संसारमा केवल एउटा मात्रै धर्म छ, वैदिक सनातन धर्म। अरू बाँकी भनेको इसाई र इस्लाम भनेको पोलिटिक्स हो, राजनीति हो। धर्मले धारण गर्न सिकाउँछ। धारण भनेको धर्मले वसुधैव कुटुम्बकम भन्छ, वर्ल्ड इज फ्यामिली हामी भन्छौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागो भवेत्। अरू कुनै धर्मले भन्दैन। हो, कमी कमजोरी हामी भित्रै छ, समस्या हामी भित्रै छ र त्यो समाधान हामी स्वयंले गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। र त्यो समाधानको दिशामा हामी विश्व हिन्दू परिषद नेपालले लगभग नेपालमा 12 अञ्चल 52 जिल्ला, पहिलाको अञ्चलको संरचना अनुसार अहिले 52 नै हाम्रो कार्यक्षेत्र 14 अञ्चलमा, 12 अञ्चलमा जस्तै यो जुन तपाईँले जुन सङ्गठन विस्तार गर्नुभएको छ, हिन्दू राष्ट्रको जुन कुरा गरिराख्नु भएको छ, यसले कतै यस्तो मतलब नि तपाईँहरूलाई यसो सोच्दाखेरि तपाईँहरूको सङ्गठनको आफ्नो स्वरूप छ, सदस्यता बनाउने आफ्नो छ, काम गर्ने उद्देश्य आफ्नो छ, त्यो यसो हेर्दाखेरि चाहिँ यस्तो लाग्दैन तपाईँहरूलाई यसले चाहिँ कति यो हिन्दू धार्मिक कट्टरता बढाउने जस्तो चाहिँ भारतमा छ नि, होइन? शिवसेना भनेर त्रिशूल लिएर सडकमा आउँछ, सडक जाम गर्छ, विध्वंस गर्छ, हङ्गामा गर्छ, धर्मको नाममा युद्ध छ, त्यहाँ हङ्गामा छ। कतै हामी पनि त्यही कट्टरतातर्फ, त्यही उग्रवादी पथतर्फ त जाँदै छैनौँ? कदापि होइन प्रकाशजी। नेपाल र नेपाली कहिले पनि उग्र भएको थिएन र हुने पनि छैन जस्तो मलाई लाग्छ र विश्वास पनि छ।
र हाम्रो धर्म कहिले पनि कट्टरता भन्ने संस्कार हामीलाई सिकाएको छैन र हामीले पनि हाम्रो सन्ततिलाई मेरो छोरा मेरो छोरीलाई हैन सबैलाई आदर गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ हामीले सिकाउँछौँ। हाम्रो संस्कारै त्यही हो। हिन्दुत्वको संस्कार वास्तवमा विश्वले सिक्नुपर्छ र विश्वले आज सिकिरहेको छ। कट्टरता त इस्लामीकरणमा छ, जुन इस्लामले भन्छ इस्लाम एक्सेप्ट गरेनौ भने, इस्लाम कबुल गरेनौ भने हामी हिन्दूहरूलाई इस्लामिकहरूले काफिर भन्दो रहेछ। काफिर वाजिबुल कत्ल है, काफिरलाई सिधै कत्ल गरिदेऊ, मारिदेऊ, त्यो हो कट्टरता। तर हामीले त सूर्यलाई पूजा गर्छौँ, हामीले जललाई पूजा गर्छौँ, हामीले कुकुर कागलाई हामीले पूजा गर्छौँ हामी नेपालीले। हाम्रो संस्कार त्यो हो प्रकाशजी। त्यस कारणले कट्टरता होला, गर्नेले गर्छ, राजनीति गर्छ कट्टरता शब्दलाई आत्मसात गरेर। तर नेपाल र नेपालीले, हिन्दुत्वले, हाम्रो संस्कारले, हाम्रो पुर्खाहरूले, हाम्रो पूज्य सन्तहरूले सिकाएको जुन संस्कार छ कदापि हामी कट्टरतातिर जाँदैनौँ। त्यसो हो भनेदेखि तपाईँहरू जुन अभियानमा हुनुहुन्छ अहिले, यो विश्व हिन्दू परिषद अरूहरूले पनि भन्दैछन् कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने, त्यो कायम गर्न सक्नुहुन्छ तपाईँहरू? नसक्ने यहाँ कुनै बाटो म देखिरहेको छुइनँ। किन भन्दाखेरि हाम्रो सङ्कल्प दृढ छ। यो 3 करोड नेपालीको सङ्कल्प हो। यो कुनै 4-5 जना नेताहरू टाउकेहरू बसेर एक ठाउँमा निर्णय गरेको सङ्कल्प होइन। त्यस कारणले समय आउँछ, समय बलवान हुन्छ प्रकाशजी। समयले प्रमाणित गरेर देखाउँछ कि यो देशमा के आवश्यकता छ, के चाहिन्छ, नेपाली जनताले के खोजेको छ। तराई पहाड हिमालको नेपाली जनताले, हिन्दूले मिलेर यो एउटा संयुक्त विषयलाई, जुन देशको एउटा कोर एउटा जुन पार्ट छ, त्यो पार्टलाई नेपाली जनताले, 3 करोड नेपाली जनताले, तराई पहाड हिमालको जनताले मिलेर यसलाई निश्चित रूपले मेरो मनले एकदम त्यो भनिरहेको अवस्था छ। राजनीतिले त हामीलाई तोड्यो, पहाडी बनायो, मधेसी बनायो, राजनीतिले तोड्ने काम नै गर्छ अहिलेसम्म। तर धर्म नै हो केवल जुन तराई पहाड हिमाललाई जोड्छ। र जबसम्म नेपालमा तराई पहाड हिमाल जोड्दैन तबसम्म नेपालको अस्तित्व बाँच्दैन जस्तो मलाई लागिरहेको छ। अब तपाईँहरू विश्व हिन्दू परिषदकै अभियानबाट मेची महाकाली गर्नुभयो, देशको विभिन्न भागमा जानुभयो, सङ्गठन पनि तपाईँहरूको थुप्रै ठाउँमा रहेको छ, विदेशमा रहेका कयौँ संस्थाहरूसँग पनि तपाईँहरूको एउटा वैचारिक सैद्धान्तिक एउटा सम्बन्ध छ। त्यो सबले के भन्छ त, नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर भन्दो रहेछ? नेपाल भन्दा नि बाहिर गइसकेपछि हामीलाई, अब हाम्रो नेताहरूले यसलाई स्वीकार्दैन, किन भन्दाखेरि तिनीहरूको लागि धर्म भनेको त अफिम छ। हामी जस्तै म एकचोटि बाङ्लादेश गएको थिएँ, त्यहाँको हिन्दूले सिधै आएर मलाई खुट्टै ढोग्यो। किन तपाईँले खुट्टा ढोग्नुभयो? तपाईँ पशुपतिनाथको देशबाट आउनुभएको, पवित्र भूमि, पुण्य भूमिबाट आएको एउटा महान आत्मा हुनुहुन्छ भनेर होइन। बाहिरको संसारमा हामी नेपालीलाई यसरी सम्मान गर्छ। इभन भारतमा पनि नेपालमा नेपालकै सन्तहरूलाई जति सम्मान हामी नेपालीले गर्दैनौँ त्योभन्दा बढी सम्मान यो भारतको बोर्डर क्रस गर्ने बित्तिकै सिधै चरण स्पर्श साष्टाङ्ग दण्डवत भारतको हिन्दूहरूले पूज्य सन्तहरूलाई गर्छ। यस्तो एउटा संस्कार छ र नेपालीलाई विश्वको जुनसुकै कुनामा हामी जान्छौँ हामीलाई पूजा गर्छ मान्छेहरू। तर अहिले विभिन्न राजनीतिको कारणले गर्दा हामी नेपालीलाई अब हे दृष्टिकोणले हेर्ने अब कता कता मलाई फिलिङ भइरहेको अवस्था छ। दुःखद कुरो छ। नेपालभित्रै चाहिँ यो धर्मको सन्दर्भमा यस्तो प्रबल मत भएको चाहिँ पाउनु भएको छैन तपाईँले? नेपाल बाहिर चाहिँ भयङ्कर इज्जत गरेको पाइयो, नेपालभित्रै चाहिँ यहीँ रहेका बासिन्दाहरू नेपालीहरू जो छ उनीहरूले चाहिँ यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ अथवा धर्मनिरपेक्ष हुनुपर्छ, सापेक्ष हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा धारणा बनेको चाहिँ पाउनु भएको छैन? यहाँ त म त एउटा सामाजिक अभियन्ता हो, सामाजिक कार्यकर्ता हो। म हरेक घर घरमा जान्छु, तराई पहाड हिमालको बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई गएर भेट्छु। त्यहाँ त ठुलो एउटा आशा विश्व हिन्दू परिषद नेपालसित
3 करोड नेपाली जनताले ठुलो आशा राखेको छ कि यो भनेको एउटा पवित्र सङ्गठन हो, यसले हाम्रो जुन एउटा सोच छ, जुन सङ्कल्प छ, हाम्रो पहिचान छ, यसले पुरा गराउँछ। यो राजनीतिक सङ्गठन होइन जस्तो एउटा वास्तविकता छ। र हामी हरेक घरमा गएपछि, हामी प्रवासमा जाँदाखेरि हामी होटलमा बस्दैनौँ, हामीसँग पैसो पनि हुँदैन त्यति, हामी घरमै गएर हजुरको गाउँमा जान्छौँ भने हजुरकै घरमा गएर हजुरसँगै बसेर हामी भोजन गरेर त्यहाँको हामी विचार लिन्छौँ। हामी नेपाली जनता एकदम कन्फिडेन्ट छ कि आउने दिनमा यही नेपाली जनताहरूले हाम्रो पहिचान, हाम्रो स्वाभिमान हिन्दू राष्ट्र ल्याउँछ भनेर विश्वास गरेको छ। त्यति मात्रै होइन, यो राज्यको संयन्त्रलाई पनि थाहा छ, हजुरलाई पनि थाहा के छ भन्दाखेरि संविधान बन्ने बेलामा मत सर्वेक्षण भएको थियो, मत सङ्कलन भएको थियो। त्यो सङ्कलन पेटिकामा काहीँ न काहीँ 80-90% जनताहरूको भाव, 80-90% जनताहरूको चाहना नेपाल हिन्दू राष्ट्र होस् भनेर त्यसमा राखियो र त्यसलाई त्यो टोकरीमा त्यसलाई सेलाइयो। त्यसकारणले नेपाली जनताले एकदम चाहिरहेको अवस्था छ र एकदम ढुक्क छ नेपाली जनता। हिन्दू राष्ट्र कुनै राजनीतिक विषय होइन, यो फेरि पनि हामीलाई प्राप्त हुन्छ भनेर नेपाली जनताले भनिरहेको छ। तैपनि राजनीतिले नै पुरा गर्छ, यो आउँछ समय। यसमा कसैले एउटा नेतृत्वदायी भूमिका त खेल्नु पर्ने नै। बिल्कुल नेतृत्वदायी भूमिका खेल्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। बिल्कुल हामी छौँ र विभिन्न यो देशको सामाजिक धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न तह तबकामा अवकाश प्राप्त गरेको नेपाल सेना, जनपद प्रहरी र यो ब्युरोक्रेसीको ठुलो मान्छेहरू अहिले एउटा डिजाइन बनाइराख्नु भएको छ देशव्यापी, कसरी अगाडि बढ्ने भनेर। आउँछ एउटा समय, परिस्थिति आउँछ जुन समयलाई आत्मसात गर्छ जनताले, र जनता 3 करोड नेपाली जनता त्यो सही व्यक्ति, नेपाल आमाको सही सन्तानहरूलाई माया गर्छ जस्तो मलाई लागिरहेको छ। त आउँछ समय, आउँदैछ। यसमा केवल विभाजित भएको राजनीतिक पार्टीहरू मात्रै हो त्यसपछि? बिल्कुल। यो जुन अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गरिदिनु, त्यो नेपालभन्दा बाहिर जब तपाईँहरू जानुहुन्छ सङ्गठन निर्माण गर्नको लागि या भ्रमणको लागि या अध्ययनको लागि, जेसुकैको लागि भए पनि, त्यो जाँदाखेरि चाहिँ एउटा सम्मान गरेको जस्तो, आदर गरेको जस्तो त्यो तपाईँहरू भेटिराख्नु भएको छ होइन? बिल्कुल। त्यसो हो भने नि जस्तो नेपालमा चाहिँ अब जस्तो एउटा एकछिन धर्मको कुरालाई एकछिन थाती राख्ने हो भनेदेखि राज्य बाँच्ने आधार पनि त निर्माण गर्नुपर्छ नि त होइन? अब त्यो निर्माण गर्दाखेरि चाहिँ हाम्रो राज्यले निर्धारण गरेको एउटा धेरैवटा नीतिमध्ये एउटा पर्यटन एउटा चाहिँ महत्त्वपूर्ण आधार हो भनेको छ। बिल्कुल। हामी कहाँ चाहिँ पर्यटनका त थुप्रै हिमालहरूको अवलोकन गर्ने, पहाडहरूको, नदीहरूको त्यो छँदैन छ। धार्मिक पर्यटनको चाहिँ त्यस भए त हामी कहाँ ठुलो सम्भावना हुनुपर्ने। मानिसहरू चाहिँ पशुपतिनाथदेखि लिएर मुक्तिनाथसम्म, लुम्बिनीदेखि लिएर जनकपुरसम्म त थुप्रै मानिसहरू आउनुपर्ने, त्यो मार्फत नेपालले आय आर्जन गर्ने धार्मिक पर्यटनको एउटा ठुलो मेला लाग्नुपर्ने, त्यो पनि त भइराखेको छैन नि त फेरि। निश्चित रूपले यो धार्मिक पर्यटनको जहाँसम्म यो सन्दर्भ छ प्रकाशजी, यो गभर्मेन्टकै पोलिसी अन्तर्गतको एउटा पाटो हो, एउटा विषय हो। र मलाई लागिरहेछ कि सरकारले यो धार्मिक पर्यटनको विषयमा गम्भीर रूपले सोच्नुपर्ने हुन्छ र कर्मचारी तन्त्रले सोचिरहेको छ जस्तो मलाई लागिरहेछ। यसमा नि जस्तो तपाईँहरू जस्तो विश्व हिन्दू परिषद, जस्तो भारत, बङ्गलादेश अथवा म्यानमार, जहाँसुकै जानुहोस् तपाईँहरू, त नेपालमा चाहिँ जस्तो बुद्ध जन्मिएको यहीँ होइन, पशुपतिनाथ यहीँ, मुक्तिनाथ यहीँ, मनोकामना यहीँ, यी जुन चिजहरू छन् नि हाम्रो धार्मिक पर्यटन, यसको प्रवर्धन चाहिँ तपाईँहरू किन गरिराख्नु भएको छैन त? नै, हामी लागेछौँ। हाम्रो स्तरबाट हामी त एउटा सामाजिक कार्यकर्ता, हामी सामाजिक सङ्गठन हो, राजनीतिक त होइन कि एकैचोटि हामी कायापलट गरिदिन्छौँ। तर हामी हाम्रो स्तरबाट जस्तै नेपाल र भारतको केही यस्ता धार्मिक सांस्कृतिक सम्बन्ध, जस्तै हजुरले भन्नुभयो बोधगया जस्तै लुम्बिनीमा गौतम
सिद्धार्थ गौतमको जन्म लुम्बिनीमा भयो, नेपालको लुम्बिनीमा, तर बुद्धत्व प्राप्त कहाँ गर्यो भन्दाखेरि विश्वलाई थाहा छ, बोधगयामा। बोधगया र लुम्बिनीको एउटा ऐतिहासिक सम्बन्ध छ। त्यसै गरी भारतको भगवान रामको जन्मस्थान अयोध्या र जनकपुर, त्यसै गरी हजुरको विभिन्न धार्मिक क्षेत्र, जस्तै मैले एउटा थोरै जोड्न खोजेको के छ भन्दाखेरि पोखरामा विन्ध्यवासिनी मन्दिर छ। पोखराको विन्ध्यवासिनी मन्दिर, अस्ति पोखराको विन्ध्यवासिनी मन्दिरको आदरणीय अध्यक्ष गणेश बहादुर श्रेष्ठ, उहाँ स्वयं हुन्डाईको चेयरम्यान हुनुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि जितेन्द्रजी आजभन्दा झन्डै 5-6 वर्ष पहिला पोखराको समाजसेवी धार्मिक व्यक्तित्वहरू यहाँबाट भारतको विन्ध्याचल गएर हामी त्यहाँबाट एउटा यात्रा ल्याएर यो विन्ध्यवासिनी मन्दिरको स्थापना भएको छ र यो ठुलो एउटा विषय छ। जस्तै उत्तर प्रदेशको 22 करोड जनतालाई हामीले, अब निश्चित रूपले भारतको अब उत्तर प्रदेशको जनताहरू म्याक्सिमम जनता त्यहाँको धार्मिक जनता छ। नेपाल एउटा त्यो घुम्ने मात्रै ठाउँ होइन कि एउटा तपोभूमि हो, देवभूमि हो र एउटा धार्मिक ऐतिहासिक सम्बन्ध छ भनेर हामीले 22 करोड उत्तर प्रदेशको जनतालाई पोखराको यो ऐतिहासिक सम्बन्धको बारेमा हामीले गएर त्यहाँ प्रचार गऱ्यौँ भने 22 करोड नेपाली जनता पोखरा आउनु भनेको त ठुलो धार्मिक पर्यटनको एउटा विषय हो नि। र यो विषयलाई अस्ति हामीले लकडाउन हुनु पूर्व उत्तर प्रदेशको मुख्यमन्त्री आदरणीय योगी आदित्यनाथलाई विश्व हिन्दू परिषदको एउटा पत्र लेखेर र गणेश बहादुर श्रेष्ठसँग जुन हाम्रो कुराकानी भयो कि सधैँ भारतबाटै नेपाल उहाँको धार्मिक व्यक्तित्वहरू एउटा यात्रा लिएर आउनुहुन्छ, जुन विश्व हिन्दू परिषदको एउटा अहम पार्ट हो धर्मयात्रा। गणेश बहादुर श्रेष्ठले भन्नुभयो कि हामी नेपालबाट पनि अब यहाँको 150-200 जना एउटा यात्रा लिएर जाउँ, त्यो यात्रालाई हामी आग्रह गरौँला, हाम्रो मुख्यमन्त्रीले स्वागत गरेर बिदा गर्नुहुन्छ र तपाईँ आग्रह गर्नु विश्व हिन्दू परिषदको माध्यमबाट पूज्य योगी आदित्यनाथले हामीलाई त्यहाँ के अरे रिसिभ गरेर त्यहाँबाट अब स्वागत गरेर बिदा गर्नको लागि मैले कुरा गरेको थिएँ र योगी आदित्यनाथलाई एकदम राम्रो लागेछ यो विषय। र वास्तवमा हो, नेपाल र भारतको बिचमा एउटा सांस्कृतिक सम्बन्ध कायम गर्नको लागि धार्मिक पर्यटनको विषय एउटा अहम विषय हो। र अर्को डेढ वर्ष झन्डै पहिला मेचीदेखि महाकालीको लगभग हामी 40 जना जति, त्यसमा नेपाल भारत मैत्री सङ्घको पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो, हामीहरू गयौँ। हाम्रो एउटा यही नेपाललाई अब यो धार्मिक यो टुरिज्मकै विषयमा, धार्मिक पर्यटनकै विषयमा हामी एउटा विषय लिएर गएको थियौँ। एउटा इन्ट्रेस्टिङ विषय म जोड्छु। दक्षिण भारतको हिन्दूहरूलाई त्यहाँको राज्य सरकारले मुक्तिनाथ दर्शन गर्नको लागि 35,000 रुपियाँ सब्सिडी दिँदो रहेछ। एउटा नयाँ विषय छ यो, अस्ति हामीले थाहा पायौँ। र त्यसैलाई आधार मानेर भारतको तत्कालीन विदेश मन्त्री सुषमा स्वराजलाई हामी भेट्न गएका थियौँ। हाम्रो अपोइन्टमेन्ट भइसकेको थियो। हामी त्यहाँ पुगेको दिन उहाँको फ्लाइट, उहाँ फरेन हुनुहुन्थ्यो, उहाँको फ्लाइट अलि डिले भयो र विदेश मन्त्रालयमा हामी लगभग 40-45 जना नेपाली वेशभूषामै त्यहाँ गएर त्यहाँको विदेश राज्य मन्त्री जनरल बीके सिंहजीसँग हामी 1.5 घन्टा जति बसेर कुराकानी गऱ्यौँ र लिखित रूपमा नेपालको जुन पूर्वदेखि पश्चिमसम्मको जुन पर्यटकीय धार्मिक पर्यटनको सन्दर्भमा जुन यो एउटा एरियाहरू छ, जुन तपोभूमि देवभूमि एउटा ठाउँहरू छ, त्यो विषयमा हामीले लिखित रूपमा हामीले उहाँको माध्यमबाट त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हामीले त्यो आग्रह गरेछौँ हामीले। भनेपछि धार्मिक पर्यटनको सम्भावना नेपालमा रहेछ। निश्चित रूपले भारतले पनि यसमा नरम दृष्टि राखेको पाइयो त्यसै। निश्चित रूपले यो चाहिँ राज्यबाट राज्यको सम्बन्ध भयो, स्टेट टु स्टेट सम्बन्धको कुरा भयो। पब्लिक टु पब्लिक सम्बन्ध चाहिँ कस्तो छ हाम्रो धार्मिक सम्बन्धको सन्दर्भमा? पब्लिक टु पब्लिक सम्बन्धको लागि एउटा अर्को म अब विश्व हिन्दू परिषदसँगै जोडिएको विषय हो। सन् 2004 देखि भगवान रामको जन्मस्थल अयोध्यादेखि माता सीताको जन्मस्थान जनकपुर, जानकी मन्दिर एउटा ऐतिहासिक हामीले एउटा यात्रा सुरु गऱ्यौँ। विवाह पञ्चमीको पावन अवसरमा सन् 2004मा त्यहाँको विश्व हिन्दू परिषदको अधिकारीहरू, पूज्य सन्तहरू त्यहाँबाट जसरी जुन बाटो भएर अयोध्यादेखि
जनकपुर जुन बाटो भएर यो जन्ती आएको थियो सेम त्यही बाटो भएर उहाँहरू लगभग 5-5 वर्षको अन्तरालमा जन्ती लिएर आउनुहुन्छ र हामी विश्व हिन्दू परिषद नेपालका कार्यकर्ताहरू र त्यति मात्रै होइन, गत वर्ष हाम्रो महामहिम राष्ट्रपति त्यसपछि हाम्रो सांस्कृतिक तथा पर्यटन मन्त्री योगेश भट्टराईजी स्वयं त्यसमा उपस्थित भएर त्यो जन्तीलाई स्वागत सम्मान गरेर हामी विश्व हिन्दू परिषदले ठुलो हाम्रो हजारौँ कार्यकर्ताहरू त्यहाँ सहभागी हुनुभएको थियो र त्यो सम्बन्ध त्यो विवाह पञ्चमीमा प्रकाशजी 5 लाख जनता त्यहाँ भारत र नेपालको जनता त्यहाँ सहभागी हुन्छ त्यो कार्यक्रममा। गत वर्ष हामीले विश्व हिन्दू परिषदले एउटा सामाजिक सङ्गठन भएको कारणले गर्दा हामीले नेपालमा पहिलोचोटि एकचोटि त हामीले अस्ति यहाँ हेरेको थियौँ शिवसेनाले एउटा सामूहिक विवाह आयोजना गर्नुभएको थियो वनकालीमा र हामीले गत वर्ष यही जनकपुरमा त्यही अब विवाह पञ्चमीकै उपलक्ष्यमा 108 जोडीको हामीले गरिब बेहुला बेहुलीलाई हामीले एउटा सामूहिक विवाह गराउने लक्ष्य हामीले राखेका थियौँ। त्यहाँ 35 जोडी मात्रै उपलब्ध हुनुभयो। हामीले समाजलाई नै आग्रह गरेर एउटा जोडीलाई लगभग 1.5-2 लाखको हामीले सामान गिफ्ट पनि गर्यौँ। त्यसमा भारत र नेपालको पनि त्यसमा सहभागिता भएको थियो हैन। यस्तो सम्बन्ध भनेपछि यो सम्बन्ध छ र यो सम्बन्धले चाहिँ नेपालमा धार्मिक पर्यटन चाहिँ प्रवर्तन हुने तपाईँ देखिराख्नु भएको छ। अब अलिकति चाहिँ हामीले पूर्वाधारमा पनि ध्यान चाहिँ दिनुपर्छ हाम्रो सन्दर्भमा पनि हैन। मानिस आइसकेपछि ऊ मन्दिरमा धेरै समय रहोस्, त्यो ठाउँमा बढी समय रहोस्, घुमोस्, त्यसबारेमा अध्ययन गरोस्, जानकारी लियोस् भन्ने बारेमा पनि हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ हैन। बिल्कुल बिल्कुल। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि मुरी धन्यवाद र सम्पूर्ण सगरमाथा परिवारलाई पनि मेरो तर्फबाट विश्व हिन्दू परिषद नेपालको तर्फबाट म आभार व्यक्त गर्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ विश्व हिन्दू परिषदको महासचिव जितेन्द्र कुमार सिंहसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।